व्यक्ति 5.5 फुट 6 फुट अग्लो बालेन शाह दारीवाल छँदैछन्, त्यो उहाँले त्यो भने होइन। हर्क साम्पाङज्यूले प्रधानमन्त्रीको पद मात्रै छ, प्रधानमन्त्रीको आत्मा, प्रधानमन्त्रीको चरित्र, प्रधानमन्त्रीको हैसियत छैन भन्न खोजे हो। त्यो ठिकै कुरा हो होइन। काङ्ग्रेसले त प्रधानमन्त्रीको उपस्थितिमा छलफल अघि बढ्न सक्दैन भनेर अडान दोहोऱ्याइरहेछ। के हो? ठिकै हो। नेकपा एमाले नेपाली काङ्ग्रेस श्रम संस्कृति राख्ने अडानै त्यही हो। तपाईँलाई मैले भनौँ, राष्ट्रपति जो हजुरबा उमेरको हुनुहुन्छ, मर्यादा सीमा हुन्छ नि। कमसेकम राष्ट्रपति बोलिरहेको बेला फेरि राष्ट्रपतिले के प्रस्तुत गरिरहनु भएको छ, बजेटको आँखीझ्याल जस्तो, बजेटको ट्रेलर जस्तो नीति तथा कार्यक्रम जो सरकारकै हो त्यो पढिरहेको छु, सुनाउँदै हुनुहुन्छ। उहाँ टक्क स्पोर्ट्स सुज लगाएको, जुल्फी लड्काएको, ढाका टोपी नलगाएको, दौरा सुरुवाल नलगाएको, कालो ड्रेसमा आएको बालेन शाह टक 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 र्याम्पमा मोडल हिँडे जस्तो हिँडिदिनुहुन्छ। अब हुन त एकाथरी मान्छे वाओ, यो चाहिँ प्रधानमन्त्रीले वास्तवमा राष्ट्रपतिको अस्तित्व गरेन, अब राजालाई उनले मन पराए भनेका छन्। अरे लाटाबुङ्गाहरू, बुद्धि कस्तो छ। राजालाई मन पराउँथे भने दुर्गा प्रसादले गरेको आन्दोलनमा त्यो वितण्डामा जुन गमला त्यहाँ तोडफोड भयो, त्यसको बिल भरपाई सबै राजाको दरबार नारायण हिटीमा पुर्याउँछन् उनले। अनि संघीयता बलियो बनाउन लाग्छन्। डिप स्टेटमा अमेरिकाको नजिकको भएको मान्छे कसरी तपाईँको राजावादी हुन्छ? उनी चाहिँ नयाँ राजा बन्न खोजेको हुन त एउटा उखान छ, सम्पूर्ण रूपमा त भन्न सकिँदैन, सङ्केत गर्छु। कहाँ राजा भोज, कहाँ फलाना तिलाना ढिस्काना भने जस्तो हो यो। त्यस कारणले गर्दाखेरि बालेन शाह आफूलाई नयाँ राजा सोच्न थालेछन्, आफूलाई सूर्यवंशी भन्छन्। उनले संसदलाई छले, राष्ट्रपतिको मर्यादा राखेनन्। अनि राष्ट्रपति बोल्दा उनी जुर्क उठेर हिँड्न हुन त केही शङ्का गरिरहेका छन्। या त उनले राष्ट्रपति टेरेनन्, या त राष्ट्रपतिको संस्थालाई गरिमामय बनाएनन्। जसले जे भने पनि सेनाको परमाधिपतिको हैसियतले राष्ट्रपति भने त हेड अफ द स्टेट हो नि, मानको खातिर मान्नै सही, तर रोल नम्बर 1 त राष्ट्रपति हो नि, त्यो संस्थालाई त मान्नु पर्थ्यो नि। या त उनले राष्ट्रपतिलाई गनेनन्, या त राष्ट्रपति भन्ने संस्था मानेनन्, या त आफूलाई राष्ट्रपति भन्दा ठुलो सोचे, या त उनको अब खानपिनको समय भएको थियो, यसो गुप्त कोठामा जानुपर्ने थियो कि, या त अब पाइल्स साइल्स लागेको मान्छे पनि लामो समय कुर्सीमा बस्न सक्दैन रे, त्यो होइन होला फेरि, होइन। म कामना गर्छु अब उनी बिरामी छन् भनेका छन्, अब टेक केयर पनि भनौँ। तर एउटा कुरा पक्का हो, बालेन शाहजीले संसदलाई पङ्गु बनाउनु भयो। कसरी अगाडि बढाएर अब संसदको बैठक हेर्नुहोस् त पुण्य छ। होइन, उहाँले जवाफ दिनुपर्छ। आउनुहुन्छ उहाँ? होइन, उहाँ नआएर सुख छैन। मलाई अचम्म लागेको, उहाँ बोल्नै नसक्ने मान्छे होइन, ट्याउ ट्याउ बोल्नुहुन्छ। उहाँ प्रश्न छलेर किन भागिरहनु भएको छ? हिजो त फेरि अब व्यक्तिले त्यत्रो दुःख गरेर बनाएको घर, त्यो घर चाहिँ भत्काएर बाटो बढाउने कुरा चाहिँ मेरो सहमत छैन भनेर कुनै कुनै पोडकास्टमा इन्टरभ्यू दिएका बालेन शाह आज ती अभिव्यक्ति भाइरल छ। अनौठो कुरो सुन्नु न, उहाँले केसम्म भन्न भ्याउ। तपाईँलाई त्यो लिङ्कै पठाउन सक्छु म। तपाईँले पठाउनु, मैले हेरेको छु, सबैले हेरेको छ, त्यो सबैलाई थाहा छ। उहाँले चाहिँ होइन यो व्यक्तिको घर भत्काउनु हुँदैन, त्यसको क्षतिपूर्ति दिनुपर्छ, राज्यले दिनुपर्छ भने घर भत्काउनु समस्याको समाधान होइन पनि भनेका छन्। अब यस्ता तपाईँको अल्लारेहरू, कोही भन्छन् पशुपतिनाथले यदि नदीको मापदण्ड मिच्या छ भने भत्काइदिउँ भन्छन्। यस्ता पापी, यस्ता अपराधीहरू, यिनको नाम लिँदा पनि मुख दुईचोटि खुल्ला गर्नुपर्ने अवस्था छ। यस्ता मानिस जब नेपालको सम्मानित सदनमा पुगेका छन् भने नेपालको संसदको हालत के हुन्छ तपाईँ हामीले परिकल्पना मात्र गर्न सक्छौँ। तपाईँलाई म यहाँ एउटा सानो भिडियो थियो मका, म त्यो देखाउन सक्छु। ल हेर्नुहोस् है, अब यिनीहरू के बोल्छन्, के गर्छन् भन्ने कुरो, यिनीहरूको हरकतको विषयमा त मैले भनिरहनु पर्दैन। यहाँ सुन्नुहोस् त कस्तो कुरो बोलेका। यो दुई मूर्ख पत्रकार भनौँ त मूर्ख र यो सांसद भनौँ त मूर्ख, जसले भगवान श्री पशुपतिनाथको मन्दिर सार्छु भनेको छ। मन्दिर भने के सर्कसको एउटा तपाईँको आवरण हो? मन्दिर भने एक ट्रक बोकेर अर्को ठाउँमा लगेर स्थापित गर्ने कुरा हो? खबरदार, भगवान श्री पशुपतिनाथको हामीलाई आशीर्वाद चाहिन्छ। यिनीहरूले त मन्दिर सार्ने कुरा गरे, कस्तो पापी, कस्ता अदम, कस्ता अपराधी। हुन त सुकुम्बासी बस्तीका यिनीहरूले मन्दिरहरू तोडेका छन्, गुम्बा तोडेका छन्। अहिले फेरि महेन्द्र राजमार्गको वरिपरिको फेरि त्यो बस्ती टहराएर भत्काउन खाली गर्न निर्देशन आइसक्यो। यो बाबा आदि नेपाल खाली गरेर तपाईँ को माथि राज गर्नुहुन्छ? खरानी ग्याङ त्यत्तिकै भनेको छ। अब म तपाईँलाई यो भिडियो देखाउँछु, ल सुन्नुहोस्। त्यो मापदण्ड अनुसार त पशुपतिनाथ मन्दिर पनि भत्काउने, अब किनभने बागमती खोलाकै जुनबाट किनारमै छ पशुपतिनाथ मन्दिर, के गर्ने त भत्काइदिने होइन? पशुपतिनाथ मन्दिरलाई पनि त्यस्तो पर्छ भने पशुपतिनाथ पर्छ त, खोलाबाट मिटर नाप्ने हो भने त पशुपतिनाथ मन्दिर पर्छ।
भत्काइदिउँ होइन अहिले तपाईँले र मैले भनेकै जति क्या छैन त्यो त नापी ब्यागको डिजाइन नाप्दाखेरि त्यो 100% पर्छ होइन पर्छ बागमती खोला किनारबाट नाप्ने हो भने होइन पर्छ भने पशुपतिनाथ मन्दिर होइन पशुपतिनाथ मन्दिरलाई के भनेदेखि भड्काउने भने पार्न सकिन्छ। ए बाबा पशुपतिनाथको मन्दिर भने के घर डेरा सार्ने कुरा गरे पशुपतिनाथको मन्दिर कहीँ सर्छ विश्वका महानतम मन्दिरहरू नदी तटमा छन् यमुनाको तटमा कुन मन्दिर छ ए मूर्ख त्यस कारणले मापदण्ड होइन भत्काउन होइन त्यसरी नै अब सरकारी जमिन हडपे भने त उनीहरू पनि त्यस्तै भन्न यो सरकारले गर्न सक्छ भनेर तपाईँले त्यस्तै जिज्ञासा राख्या हो यो भत्काउनु पर्छ भन्ने त होइन नि त। प्रश्न नै उल्टो पाल्टो छ पहिलो कुरो त मन्दिर कहाँ हुन्छ भन्ने त्यो ठेउकेलाई थाहै छैन त्यो संवाददाता र त्यो उत्तरदातालाई थाहै छैन त्यसकारण यस्ता नाजायज वाहियात धर्म विरोधी देश होइन जसरी सरकारले कदम चालिरहेको छ सार्वजनिक अतिक्रमण भयो त्यो सरकारको स्वामित्व ल्याउने कदम गरिरहँदा त पशुपतिनाथलाई पनि यसरी नै गर्न सक्छ क्या यो सरकारले भनेर एक ढङ्गले होइन म तपाईँलाई भन्छु द प्राइस अफ इक्वालिटी सचेत गराएको होला नि। द प्राइस अफ इनइक्वालिटीका लेखक वान्स अपन अ टाइम बिल क्लिन्टनको फाइनेन्सियल एडभाइजर नोबल लरिएट जोसेफ स्टिग्लिजले भन्नुभएको थियो धार्मिक आस्थामा प्रहार संसारको सबभन्दा खतरनाक प्रहार हो यसले उत्पन्न गर्ने द्वन्द्व र तनाव फेरि नसक्नुहुन्छ। फर इक्जाम्पल तपाईँले अफगानिस्तान हेर्नुहोस् नेपाल हेर्नुहोस् जहाँ पनि हेर्नुहोस् म तपाईँलाई के भन्न चाहन्छु भने खबरदार हाम्रो आराध्य देव भगवान् श्री पशुपतिनाथ 33 कोटी देवता हाम्रा भगवान् देवदेवता विरुद्ध जसले बकवास गर्छ त्यसलाई दैविक दण्ड पनि हुन्छ। यी अपराधीहरू चैनको निन्द्रा सुत्नेवाला छैनन् देश जनता विकास समृद्धिको पक्षमा यिनले सिन्को भाँचेका छैनन्। हामीले त बरु हेर्नुहोस् गरिब दुखी रोगी असहायलाई मद्दत गरेका छौँ हामीले नेपालको धर्म संस्कृति परम्परा जोगाउन योगदान दिएका छौँ। यो देशको प्रधानमन्त्री र मन्त्रीभन्दा धेरै गुणा बढी बुझेको बुझकी मान्छे हो हामी दयालु छौँ इमान्दार छौँ मानवता निखरिएका र राक्षस भइसकेका मान्छे जब राजनीतिकमा प्रवेश गर्छन् त्यसपछि यो देशमा आज सुकुम्बासी रोएर बसेका छन्। नेपाल आमाका सच्चा सपुतहरू सन्ततिहरूको आज हरिबिजोग छ। होइन आफैले बनाएको नीति तथा कार्यक्रममाथि जवाब दिन प्रधानमन्त्रीलाई किन आपत होला के कारण होला प्रधानमन्त्री जान नखोजेको? तपाईँ यो अब धेरै घोत्रिनु पर्दैन प्रधानमन्त्री भनेको नेपालको संसदलाई रौँ बराबर नमान्ने सांसदहरूलाई अहिले गहिले भैरे नथु खैरे कुडा कर्कट झार पत्कर सम्झने र लेजिस्लेचर पार्लियामेन्ट जुडिसियरी एक्जिक्युटिभ सबैको मालिक आफै हो जस्तो गर्ने अदालतको आदेश नमान्ने निषेधाज्ञा जारी गरेको घर इन्द्र चामलिङको घर पनि भत्काइदिने अब डोजर नचलाउनु भनेको छ ठाउँ ठाउँमा डोजर चलाउने सोचले तपाईँले भने जस्तो महेन्द्र राजमार्गका छेउछाउका संरचना भत्काएर फेरि गरिबहरूको उठीवास अदालतले रोकिरहेछ फेरि भनेपछि वा त आई एम द स्टेट भन्ने फ्रान्सेली सम्राट लुईको भूत उहाँमाथि सवार भएको छ कि क्या हो? त्यस कारण म भन्छु आज इतिहास होइन बोल्न नसक्या भएर जवाब दिन नसक्ने भएर सुकुम्बासी बस्तीहरूलाई त्यसरी उजाड गरेपछि त्यसको प्रश्नको सामना गर्न भारी पर्ने हुनाले नै नगायो कि के कारण होला त? त्यही गरिब गुरुवा सुकुम्बासीहरूको पक्षमा संसदमा दरखर आवाज प्रतिपक्षबाट उठ्छ त्यसको जवाब दिन सकिँदैन भनेर संसद छल्यायो। मैले भनिहालेँ दुईटा कुरा हो एउटा जवाफदेहिता नभएर पनि हो दोस्रो सांसद र संसदलाई गन्दै नगने हो द्याट्स अल। अब यो विषयमा धेरै लम्बेतान व्याख्या नगरौँ। अब सुशीला कार्कीको हेर्नु न कुरा त के रहेछ भने जब उहाँको गाडी खोसिनी भयो जब उहाँले इच्छाएका दुई पात्र रामेश्वर खनाल अर्थमन्त्री नहुने भए कुनै माध्यमद्वारा अर्थमन्त्री राष्ट्रिय सभा सदस्य पनि हुन पाएनन् राष्ट्रिय सभा सदस्य पनि हुन पाएनन् अनि ओम प्रकाश अरियाललाई परराष्ट्र मन्त्री बनाउने उहाँको सपना तुइयो उहाँको पिएको नियुक्ति क्यान्सल हो अनि त्यसपछि झन्नै उहाँको गाडी खोसियो र गाडी नै खोसियो गाडी त फिर्तै गरिसक्यो उहाँको गाडी फिर्ता गर्नुभयो अनि त्यति मात्रै होइन उहाँको घरले बाटोको मापदण्ड मिच्या छ कि छैन भन्ने अनुसन्धान हुन सक्ने खतरा भयो अनि त्यति मात्रै होइन जब उहाँ राष्ट्रपतिको वेगवेगै दौडमा सामेल गराइएन उहाँलाई डाक्टर बाबुराम भट्टराई धेरै अगाडि पुगिसकेका सूचना उहाँलाई पुगेपछि सपना मल्ल प्रधानको सवालमा ठिकै कुरा उठाउनु भयो उहाँले हुन त हामी डाक्टर मनोज कुमार शर्माज्यू संसदीय सुनवाईद्वारा छानिएपछि बधाई दिन्छौँ नि हामी होइन त्यसमा हामीलाई डाउट छैन हामी अदालतको इज्जत राख्छौँ। आज जसरी चौथो नम्बरको कनिष्ठतम न्यायाधीश जज मनोज कुमार शर्माजीलाई चिफ जस्टिस बनाउँदा वरियता मिचिएको छ भोलि लेफ्टिनेन्ट जेनरललाई पन्छाएर मेजर जेनरललाई तत्काल लेफ्टिनेन्ट जेनरलमा बढुवा गरेर
यदि आर्मी चिफ बनायो यो सरकारले भने आश्चर्य मान्नु पर्दैन। मुख्य सचिवको सवालमा पालो मुच्यो भने तपाईँले आश्चर्य मान्नु पर्दैन। सारा राष्ट्रपतिप्रति जवाफदेही मान्छे ल्याएको छ। हुँदा यो धारीवाल पूर्व सचिव जसको नाममा भ्रष्टाचारको मुद्दा छ यो सर्वोच्च अदालतमा, तिनले आशा लामालाई ओमन काण्डमा ठगी गरेको, ओमनको लागि राजदूत सिफारिस भयो कि ठगी कर्ममा संलग्न भइन्, यिनको नागरिकता पनि संदिग्ध छ भनेर यिनले त बमण्डर बचाएछन् बा। त्यस कारण यिनले हर्क साम्पाङ श्रम संस्कृतिलाई छोड्दै नछोड्ने शपथ खाएका छन् कि क्या हो? आफ्नो अनुहार त ऐनामा हेर्नु पर्यो नि त। अब के होला त, कसरी अगाडि बढ्ला यो देशमा जुन ढङ्गको काम कुराहरू अगाडि बढिराखेको छ। अब अहिले संसदमा 2/3 नजिकको सरकारलाई नै एक ढङ्गको भन्दाखेरि भारी परिरहेको छ सांसदहरू विपक्षीहरू। के छ अब कसरी अगाडि बढ्ला? तत्काल निकासका 3टा बाटो सम्भावना मैले देखाएको छु जनकजी। नम्बर 1, सबभन्दा पहिला राष्ट्रपा सुधार हुनु पर्यो। राष्ट्रपामा सुधार आउनु पर्यो। बालन शाह प्रधानमन्त्रीज्यूलाई संसदप्रति उत्तरदायी, जनताप्रति उत्तरदायी र अनुशासित, एक हिसाबले भन्नुपर्दा उहाँलाई मानवीय दयालु बनाउनु पर्यो। होइन, अहिले तपाईँले पूर्व सचिवको कुरा गर्नु न, उहाँले त अहिले हर्क साम्पाङ लक्षित फेरि एउटा टिप्पणी के गर्नु भने अहिले उतातिर धरानीलाई क्या हाइसन्चो भएको छ रे भन्ने सुनेछु रे। यस्ताको कुरा नगरौ। यो केटाकेटी आए, गोलेली चलाए, मट्याङबाको सत्यानाश टाइपले उहाँले शब्दको बर्बादी गरिरहनु भएको छ। वेस्टेज अफ टाइम। उनको स्ट्याटस पढेर कुनै फाइदा पनि छैन। र म भन्छु निकास के हो भने पहिलो कुरो त राष्ट्रपा रवि लामिछाने बालन शाह सुध्रिनु पर्यो, सही ट्र्याकमा आउनु पर्यो, संसदीय आचरणमा आउनु पर्यो, मर्यादामा आउनु पर्यो, गरिबहरूलाई इज्जत गर्न थाल्नु पर्यो। अब जो भत्काएको हो त्यसप्रति माफी माग्नु पर्यो र तुरुन्तै उनीहरूलाई सुविधा सम्पन्न जीवन दिनु पर्यो, लाल पूर्जा दिनु पर्यो र उनीहरूलाई पुनर्स्थापित गर्नु पर्यो। यदि यो नगर्ने हो भने बालन शाहजीको बेग रोक्न सकिँदैन भने रवि लामिछाने यदि तपाईँ पामर लाछी कायर होइन भने, हुत्तियारा होइन भने तपाईँले संसदीय दलको बैठक बोलाउनु पर्यो। संसदीय दलको बहुमतले बालन शाहजीलाई प्रधानमन्त्रीबाट पदमुक्त गर्नु पर्यो। यो गर्नु पर्यो। होइन भने यो नेपाल र नेपाली बर्बाद हुन सक्छ। तेस्रो कुरो भनेको अब यस पार आएर राष्ट्रपा आफ्नै तरिकाले, हर्फनमौला तरिकाले अब डोजर तन्त्र लागू गर्दै अगाडि बढ्छ। स्वेच्छाचारिता टोटालिटेरियन सोचमा अगाडि बढ्छ र जनताका सपनालाई डोजर मुनि किच्छ, देश बर्बाद बन्नु छ, आर्थिक रूपमा तबाह गर्छ भने अब मैले तपाईँलाई भनिहालेँ आर्थिक तस्बिर कति निराशाजनक छ। जति पपुलिस्ट कुरा ल्याए पनि कृषि कहिल्यै निर्वाहमुखी हुन्छ। कृषि त राष्ट्रिय अर्थतन्त्रको मेरुदण्ड हो। कृषि क्षेत्र समाप्त पार्ने या ठुलो षड्यन्त्र भएको छ। विगतमा पनि वर्ल्ड ब्याङ्कसँग कनेक्सन गरेर वर्ल्ड ब्याङ्कको मिलेबतोमा स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम लागू गरियो। देशको जिडिपी हेर्नुहोस्, अहिले जिडिपी कति ह्रास आएको छ जिडिपीमा। शोधनान्तर व्यापार घाटा दिन दुगुना रात चौगुनाको दरले बढेको छ। विदेशी मुद्राको सञ्चितले 8 महिनाको आयात धान्न सक्दैन। अनि ट्रेड सरप्लस छैन, ट्रेड ब्यालेन्स छैन, ट्रेड डिफिसिट छ, व्यापार घाटा छ। अनि त्यसपछि 50औं खर्ब रुपियाँ नोक्सान भएको छ। देश आर्थिक रूपमा तबाह भएको छ। अब पुलिस अलिकति म भन्दैछु यस्तो बेलामा रेस्क्यु कसरी गर्ने भन्दा अभूतपूर्व राष्ट्रिय सहमति चाहिन्छ। नेता प्रतिपक्षहरूसँग बसेर छलफल गर्नुपर्छ, एउटा साझा निष्कर्षमा पुग्नुपर्छ। यदि राष्ट्रपाले देश बर्बाद बनाउँदै गयो, जस्तो युनाइटेड नेसनको जेनरल एसेम्ब्लीमा, संयुक्त राष्ट्रसङ्घको महासभामा गएर स्पेसल रेजोल्युसन पास गरेर भिटो पावरयुक्त देशको माध्यमद्वारा, सहयोगद्वारा लिपुलेखमा खबरदार भारतले कुनै पनि ट्रान्जिट पोइन्ट बनाउन पाउँदैन, कैलाश मानसरोवरसम्म जाने बाटो खोल्ने अनुमति दिनु हुँदैन भनेर त्यो भूभागमा हाम्रो सेना, हाम्रो प्रहरी, हाम्रो प्रशासनिक अड्डा राख्ने कुरातर्फ यो सरकार नगएर उल्टो मतीतिर हिँडिरहेको छ। यसले देशलाई बर्बाद बनाउँदैछ, भड्कालोमा हाल्दैछ। यो मात्रै होइन, आगामी जेनेरेसनको भविष्य पनि कोल्याप्स बनाउँदैछ। विकल्प एउटै रहनेछ, त्यो भनेको क्रान्तिकारी विद्रोह। एक थोपा रगत नबगाइकन, एउटा फुल नचुडिकन, एक ठाउँमा वितण्डा नगरिकन, कुनै संरचना नजलाइकन, नभत्काइकन, गान्धीवादी, बुद्धवादी, शान्तिवादी तरिकाले लाखौँ लाख गरिब, दुखी, असहाय देशभक्तहरू जुरुक्कै उठेर हिजो जेनजी मुभमेन्टको नाउँमा, सोकल जेनजी मुभमेन्टको नाउँमा जसरी अराजकतावादी ध्वंसवादीहरूले 10,000 20,000 को सङ्ख्या उठेर
कालापानी इम्पियादको महान नक्सा जारी गर्ने केपी शर्मा ओलीज्यूको सरकारलाई टोपल डाउन गर्यो त्यसै गरी यो सरकारलाई टोपल डाउन गर्न सक्छ। भोलि कुनै पनि दिन हर्क साप्ताङज्यू प्रधानमन्त्री हुनुभयो भने म जस्तो मान्छे भएँ भने प्रधानमन्त्री भएँ वा मन्त्री भएँ तपाईँ हुनुभयो भने आश्चर्य मान्नु पर्दैन, किनभने अहिले सिंहदरबारको आसनमा बहुत कच्चा मान्छे र अज्ञानी मान्छेहरू छन्। हामीभन्दा धेरै अराजनीतिक मान्छे हुनाले हामी त धेरै योग्य छौँ, त्यसकारण देश परिवर्तनको डेलमा जान्छ, यो कुरामा ढुक्क हुनुहोस्। हजुर, र आज मात्रै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प चाहिँ 2 दिने चीन भ्रमणको लागि बेजिङ प्रस्थान गर्नुभएको छ। अब इरानका बारेमा पत्रकारले प्रश्न गर्दा होइन इरान हाम्रो नियन्त्रणमा आइसक्यो, इरानले हामीसँग सम्झौता गरेन भने इरान ध्वस्त हुन्छ, चीनको सहयोग चाहिँदैन भन्ने कुरा गर्नु, यसलाई कसरी हेर्नु तपाईँले? अब चिनिया महामहिम राष्ट्रपति सी जिनपिङको ग्लोबल स्वीकार्यता कति धेरै छ। चिनिया महामहिम राष्ट्रपतिसँग गुप्तगु नगरिकन पुटिनसँग सहमति नगरिकन इरान मामिला इजरायल मामिला नसल्टिने हुनाले अहिले फाइनेन्सियल सुपर पावर चाइनाको भिजिटमा डोनाल्ड ट्रम्प आएका छन्। यो उनको आवश्यकता होइन, बाध्यता हो। सम्भवतः अब कम्प्रिहेन्सिभ पिस एकर्डतिर जान्छ। नेपालको यो तमासा संसदीय रोइयो तमासा रडाकोले त केही निकास दिँदैन। वास्तवमा रोस्टम घेर्ने मर्यादा पालकले उनीहरूलाई घोक्राइ मुन्टाइ गर्ने अवस्था नआओस् भन्ने म चाहन्छु। तर जहाँसम्म विश्व मामिलाको कुरो छ, स्ट्रेट अफ होर्मुज सुचारू राख्ने, इरानको पुनर्निर्माण गर्ने, तबाह भएका क्षेत्रको पुनर्निर्माण गर्ने, विश्व शान्ति कायम गर्ने मामिलामा अब हामीले के गर्न सक्छौँ? वेलिस गर्न सक्छौँ, हामीले मध्यस्थता गर्ने हाम्रो औकात अहिले बढिसकेका छैन। त्यसैले विश्व शान्तिको पक्षमा एउटा माइलस्टोन खडा गर्ने सवालमा चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ र त्यसै गरी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले एउटा हिस्टोरिकल सम्झौता गरून्, म यही भन्छु। थ्याङ्क यू। हस्, धन्यवाद।